नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। दर्शकबिन, अहिले हामी उपस्थित छौँ खोरीबारी ब्लक अन्तर्गत मन्जाई जोतमा, जहाँ दुलाल जोत नेपाली हाई स्कुलमा हामी उपस्थित छौँ। यहाँ केही क्षण अगाडि एउटा अवेरनेस प्रोग्राम भएको थियो, जो कि यसको मेन उद्देश्य यहाँको वरिपरिका विद्यार्थी साथसाथमा यहाँ अभिभावकहरूलाई साथसाथमा यहाँको स्थानीय बासिन्दाहरूलाई लिएर भएको थियो। र यहाँ मुख्य अतिथिको रूपमा एसएसबीका अधिकारी पनि उपस्थित थिए भने यहाँका शिक्षक साथसाथमा विद्यार्थीहरू र स्थानीय बासिन्दा र समाजसेवीहरू पनि उपस्थित थिए। र यो स्कुलमा आज एउटा अवेरनेस प्रोग्राम हुनुको मेन उद्देश्य यही थियो कि हामीले जस्तो प्रकारले जान्दछौँ कि यो एरिया एउटा अन्तर्राष्ट्रिय सीमामा पर्छ, जो कि नेपाल इन्डियाको भारतको एउटा सीमा पर्छ। र यो क्षेत्रमा यो लकडाउनको समयमा अझै पनि यो क्षेत्रमा धेरै जस्तो अवैध पदार्थहरू, मादक पदार्थहरूको बेचबिखान बढेर उहाँको यसको सेवनहरू पनि बढेर धेरै जस्तो विद्यार्थीहरूले पनि कुलतमा फँसिएका थिए। र साथसाथमा यो स्कुल जो तपाईँले मेरो पछाडि देख्न सक्नुहुँदैछ, मन्जाइजोत स्थित दुलाल जोत नेपाली हाई स्कुल, जसलाई रेकग्नाइजेसन त पाएको लगभग 11 वर्ष भइसक्यो, तर अहिलेसम्म सरकार साथसाथमा डिस्ट्रिक्ट एजुकेसनले कुनै पनि फेसिलिटीहरू त्यस्तो नदिएको यहाँको हामीले जानकारी पाएको छौँ। र यहाँको विद्यार्थीहरूको सङ्ख्या पनि कम छैनन्, यहाँको विद्यार्थीहरूको सङ्ख्या पनि 250 बेसी छन्, तर पनि एजुकेसन डिपार्टमेन्टले अहिलेसम्म यो स्कुललाई त्यस्तो सुविधाहरू दिन सकेका छैनन्, अथवा एजुकेसन डिपार्टमेन्टको यहाँ नजर परेको छैनन् कि उहाँले जस्तो प्रकारले 250 स्टुडेन्टहरूको लागि जस्तो प्रकारको यहाँ स्ट्रक्चर हुनुपर्थ्यो, बिल्डिङ हुनुपर्थ्यो, तर त्यस्तो हामीले पछाडि देखेको छैनौँ। तसर्थ आज यहाँ एउटा अवेरनेस प्रोग्रामद्वारा त्यो पनि जनाउनु चाहनु भएको थियो यहाँका टिआइसी भन्न सक्छौँ हामीले। उहाँ एक इङ्ग्लिसको असिस्टेन्ट टिचर मात्र अपोइन्ट भएको थियो, तर पनि एउटा स्कुलको स्थिति देखेर उहाँले आफ्नो टिआइसीको भार, टिचर इन्चार्जको भार उहाँले आफूमाथि राखेर साथसाथमा दुईजना मात्र यहाँ पर्मानेन्ट टिचर्स छन्, जो कि एसएससीको थ्रु नियुक्त भएको छन् भने बाँकी जति पनि सब्जेक्टका टिचरहरू छन् उहाँहरू केवल एउटा भोलेन्टियरिङ, उहाँले एउटा स्वयंसेवकको रूपमा उहाँहरू खटिरहेका छन्। र उहाँहरूको वेतन पनि उहाँहरूले आफै नै उठाएर समाजसेवीहरूदेखिको उठाएर उहाँहरूले वेतनहरू तिर्ने गर्छन्। र म पनि तपाईँहरूलाई यो एनबी टाइम्सद्वारा तपाईँहरूलाई एउटा सचेतना साथसाथमा एउटा तपाईँहरूलाई एउटा पोइन्ट बताउन चाहन्छु, जबकि यो एउटा खोरीबारी ब्लक एउटा बङ्गाली भाषी एरिया ज्यादा जस्तो छन्, तर यो एरियामा यो नेपाली स्कुल हुनु चाहिँ हाम्रो अति नै, हामी नेपाली भाषीको लागि चाहिँ अति नै गर्वको कुरो हो। तर पनि यो नेपाली भाषी हाम्रो यो क्षेत्रमा एउटा स्कुल हुँदाहुँदा पनि यो स्कुलको स्थिति चाहिँ जीर्ण भएको छ। म तपाईँलाई यो पछाडिको बिल्डिङ पनि देखाउन चाहन्छु, जो बिल्डिङ देख्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ दर्शकबिन, कि यो बिल्डिङ 250 स्टुडेन्टजना यहाँहरूलाई 250 स्टुडेन्टहरू यहाँ के उहाँहरूले आफ्नो शिक्षा ग्रहण गर्न सक्छन्, हासिल गर्न सक्छन्? हामीलाई पनि लाग्दैन, र हजुरहरूले पनि यदि मेरो पछाडि देखिरहनु भएको छ कि यो स्कुलमा, यो बिल्डिङमा 250 स्टुडेन्टहरू कदापि उहाँहरूले शिक्षा ग्रहण गर्न सक्दैन। तर अहिलेको समयमा जस्तो प्रकारले कोरोना भाइरसको चपेटमा सारा दुनियाँ नै आएको छ, र भनी हामी पनि आएको छौँ, र जस्तो प्रकारले अनलाइन क्लासेसहरू आयोजना गरिरहेछ हरेक स्कुलहरूले, हरेक शिक्षकहरूले, त्यसरी नै आज यहाँ अनलाइन क्लासेस दिएर पनि उहाँहरूले एउटा आयोजना गरिएको थियो, र 9-10 लिएर विशेष फोकस गरेर जस्तो प्रकारले अहिले अनलाइन क्लासेसको समयमा नै धेरै जस्तो स्टुडेन्टहरू, विद्यार्थीहरू के गर्छन्, अनलाइन क्लासेसको नाममा उहाँहरूले फेसबुकहरू, अनलाइन सोसियल मिडियाहरू चलाएर उहाँहरूले त्यहीबाट नै कतिजना कुलतमा फँसेका छन्, कतिजना उहाँहरू कम उमेरमा नै विवाहित भएका छन्, र त्योहरू पोइन्टहरू लिएर उहाँहरूले आज अवेरनेस प्रोग्राम गरेको छ। साथसाथमा यो जुन चाहिँ बङ्गाली क्षेत्र भए तापनि यहाँ नेपाली स्कुल एउटा हुनुको गर्वको कुरो हो, तर यसलाई यो जीर्ण अवस्था भइसकेको कारणले गर्दाखेरि चाहिँ यसलाई बचाउने मेन उद्देश्य र मेन यो जुन चाहिँ बङ्गाली एरियामा नेपाली स्कुललाई बचाउने जिम्मेवारी तपाईँ हामीमा रहेको छ। तसर्थ म पनि यसद्वारा चाहिँ यो एनबी टाइम्सद्वारा चाहिँ र हाम्रो जति पनि मिडियाकर्मीहरू आउनुभएको थियो उहाँहरूद्वारा चाहिँ यो तपाईँहरूलाई एउटा सचेतना साथसाथमा आवेदन गर्न चाहन्छु कि तपाईँहरूले पनि यो स्कुललाई साथसाथमा यो भिडियोलाई पनि तपाईँहरूले ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला, ताकि एजुकेसन बोर्डसम्म यो भिडियो पुगोस्, ताकि उहाँहरूलाई पनि यो स्कुलमा नजर राख्नु चाहिँ बाध्य बनोस्। र साथसाथमा हामी बात गर्नेछौँ कि यो स्कुललाई किन यस्तो प्रकारले एउटा अवहेलना गरिरहेका छन्, एजुकेसन बोर्डले ध्यान दिएको छैनन्। हामी यहाँको शिक्षकसँग बात गर्नेछौँ, र साथसाथमा जस्तो प्रकारले अहिलेको नानी यो क्षेत्रहरूको स्टुडेन्टहरू बिग्रिएर गइरहेको छन्, के कारणले गर्दा हो, यहाँको शिक्षक साथसाथमा विद्यार्थीहरूसँग पनि जान्नेछौँ। आउनुहोस्, उहाँसँग केही वार्तालाप गरौँ र जान्ने कोसिस गरौँ कि यसको मुख्य कारणहरू। मैम, अलिकति
बताइदिन्छु, जस्तो हामीले सुनेको थियौँ स्कुलमा धेरै समस्या, अब तपाईँहरूले यो जमिन पनि कसैले दान दिएको अरे, यो दान दिएको जमिनमा बनाएको स्कुल है, त्यो स्कुलमा पनि तपाईँहरूले चलाउँदाखेरि धेरै अडचनहरू आइरहेको छ, इभन स्टुडेन्ट्स प्यारेन्ट्सहरूको पट्टिबाट पनि धेरै सपोर्ट नपाएको हामीले देख्यौँ होइन। हजुर, र के भन्न चाहनुहुन्छ, के कारणले चाहिँ यस्तो हुँदैछ यहाँ? हामी त्यति साह्रो पोलिटिकल कुराहरू अब नगरौँ है, के कारणले भनेर मलाई चाहिँ यस्तो लाग्छ कि बेसिक एउटा अवेरनेस चाहिँ छैन हाम्रो जुन चाहिँ समाजमा, एउटा सचेतपना हुनुपर्छ, चेतना हुनुपर्छ एडुकेसन लिएर, त्यो चाहिँ यो एरियामा त्यति साह्रो देखिएन। कोसिस चाहिँ गरिरहेका छन् तर अलिअलि मात्रै कोसिस भएको छ। ठिकै छ, अब कतिजनाले यहाँ जमिनको योगदान दिए है, स्कुललाई रेकग्नाइज पनि गराए, तर यसलाई अब समेट्ने, यसलाई राम्ररी डेभलप गराउने त्यो चाहिँ भएन। सो अलिकति यसलाई रेकग्नाइज गरेर हामीलाई यहाँनिर अपोइन्ट गरेर छोडिदिनु मात्रै त्यो पनि राम्रो कुरा होइन। हामीले कसरी गर्नु यो? हामी त यहाँनिर खालि टिचर्सहरू भएर आएको थियौँ, तर अब नानीहरूको माया लागेर है, नानीहरूको भविष्यलाई मनमा राखेर रा, उनीहरू चाहिँ अब मासिनु हुँदैन। एउटा टिचरको मन कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ 100% भन्दाखेरि बेसी नै दिइरहेको हुन्छौँ, त्यो हामीले पहिल्यै नै एउटा परिकल्पना लिएर आएका हुन्छौँ। कारण हाम्रो टिचर्सहरूले पनि त्यस्तै गरेका थिए हामीलाई। सो हामी जहिले पनि सम्पूर्ण दिन चाहन्छौँ हाम्रो। सो र चाहिँ हामीले आफूले गर्नु सक्ने भन्दाखेरि बेसी नै काम यहाँनिर गर्ने ट्राई कोसिस गरिरहेका छौँ, तर हामीलाई सहयोग चाहिन्छ, हामी कतिसम्म चाहिँ यस्तो गर्न सक्छौँ। अनि हामी चाहन्छौँ सरकारले पनि यो छिटोभन्दा छिटो, हाम्रो 10 भेकन्सिज छ यहाँ स्कुलमा, अनि खालि 2 टिचर्सहरू एक्चुली गभर्मेन्टले अपोइन्ट गरेको छ। सो एसएससीले पनि स्पेसल तरिकाले इक्जाम लिएर हाम्रो या यो भेकेन्सिजहरूलाई पूर्ता गरिदिनुपर्छ, कारण एडुकेसन चाहिँ एउटा फन्डामेन्टल राइट हो जो चाहिँ हामी प्रत्येक नानीलाई दिनुपर्छ। एउटा भेकेन्सी हुनु भनेको चाहिँ नानीहरूको एकदमै ठुलो अवहेलना हो, अनि यो चाहिँ एउटा एकदम बिग क्राइम म मान्छु स्कुलमा भेकेन्सी भएको चाहिँ। सो मेरो भन्नु यति नै छ अहिलेको मुहुर्तमा कि हाम्रो स्कुलमा भेकेन्सिज जुन चाहिँ छ त्यो चाहिँ फुलफिल होस्, ताकि एडुकेसनको ट्रु सेन्स चाहिँ यो ठाउँमा आउन सकोस्। म्याम, अब जस्तो तपाईँले भन्नुभयो कि अहिले टिचर्सहरू धेरै छोडेर गइसके होइन, आफ्नो काम गभर्मेन्ट सर्भिसेसहरू पाएर या त अरू कहीँ, र त्यसले गर्दाखेरि यो पढाइमा बाधा कतिको भइरहेको छ, अनि यो अनलाइन क्लासेस पनि कसरी चाहिँ पुरा भइरहेको? हामीले 75% तपाईँले हाम्रो फोन्सहरू पनि हेर्नु सक्नुहुन्छ, 75% नानीहरू चाहिँ हाम्रो आइरहेकै छ। क्लास 10 त लगभग 99% नै आएको छ, हाम्रो अनलाइन क्लासेसहरू भइरहेछ। कतिसम्म 2-3 स्कुलैले डोनर्सहरूबाट हामीले उनीहरूको डेटाहरू किनिदिएको थियौँ, त्यहाँबाट बादमा उनीहरूले आफै गर्न थाले, त्यो अब करै लाग्यो। अनि हाम्रो नानीहरूलाई बादमा बुझे, उनीहरूको पेरेन्ट्सहरूले पनि बुझे कि कति चाहिँ महत्त्वपूर्ण भइरहेछ भनेर, किनभने म्याथ्सको मिरिकबाट गराउनुहुन्थ्यो र पनि अब राम्ररी भइरहेको थियो, लगातार उनीहरूले पाइरहेको थियो, त्यसले गर्दा उनीहरू जोडिन आए क्लास 10। अरू क्लासेस पनि हाम्रो भइरहेको छ मोटामोटी 75% जस्तो चाहिँ। अनि रिसेन्टली हामीले सम्पूर्ण स्कुलकै टेस्ट लियौँ, क्लास 10 चाहिँ यहाँनिर फिजिकली मक टेस्ट पनि भयो। अनि त्यसो गरेर चाहिँ हामीले मेन्टेन गर्न चाहन्छौँ, एउटा सिरियसनेस, एउटा रेस्पेक्ट फर एडुकेसन एउटा मेन्टेन गरेर राख्न चाहन्छौँ। स्कुलमा हाम्रो इन्फ्रास्ट्रक्चर छैन, हामीलाई सुरुमा आरटिई जब इस्टाब्लिस भयो, आरटिई अनुसार स्कुलको इन्फ्रास्ट्रक्चर चाहिँ एकदम कम्प्लिटली फुलफिल्ड हुनुपर्छ, अन्त मात्रै नानीहरू आउनुपर्छ भन्ने खालको आदेश छ। तर अनि त्यो हेरेर चाहिँ त्यसको नजरमा चाहिँ जब जुनियर हाई स्कुलहरू भयो 2009 लगभग 31 इस्टाब्लिस भएको थियो, त्यो सबै स्कुलहरूलाई 7-9 रुम्सहरू दिइयो। अब यहाँनिर हाम्रो स्कुललाई चाहिँ अहिलेसम्म पनि 3 रुम मात्रै दिएको छ। यो चाहिँ किन भएको? सर्वशिक्षालाई मैले कति चिठी लेखेँ, थुप्रै मान्छेहरूलाई मैले अप्रोच गरेँ यसको बारेमा, अनि हामीले जति हाम्रो अहिले रुम्सहरू छ, 7 रुम्सहरू छ है, त्यो चाहिँ हामीले यता बोर्डर डेभलपमेन्ट फन्डबाट, बिडिओको अफिसबाट, अनि तपाईँको एमपी फन्ड लिएर चाहिँ अब यतिको भएको छ स्कुल अहिले। यो त अब हाई स्कुल भयो, म्याच्योर भएर नै आएको। हजुर हजुर, जुन प्रकारको तपाईँले भन्नुभयो नि कि स्टुडेन्ट्सहरूमा एउटा एडिक्सन, ड्रग एडिक्सनको कुरा छ, अर्ली चाइल्ड म्यारेजेसको, त्यो प्राइमेरी एजुकेसन पनि विक भएकोले गर्दा पनि मान्नुहुन्छ? हजुर, प्राइमेरी एडुकेसन त एकदमै नेभ हो कुनै पनि जग्गामा,
यो फाउन्डेसन हुन्छ. मलाई चाहिँ यस्तो लाग्छ कि एकदम हाई स्कुलको जस्तो खालको स्यालेरी छ प्राइमेरीको पनि त्यस्तोभन्दा बेसी हुनुपर्ने हो. एकदमै राम्रो टिचर्सहरू चाहिँ प्राइमेरीमा आउनुपर्छ अनि एकदम सचेत हुनुपर्छ, किनभने त्यो नै हो एउटा निभ फाउन्डेसन है. क्लास फाइभमा आएर हामीले एबिसिडी कक कक सिकाउनु त भएन, तर त्यही चाहिँ भइरहेछ अहिले. हुनसक्छ यो पास फेलको जुन चाहिँ नो डिटेन्सन पोलिसीले पनि होला, तरै पनि टिचर्सहरूले चाहिँ अब आफ्नो काम राम्ररी गर्नुपर्छ है. अनि तपाईँको समाजले पनि हेर्नुपर्छ स्कुल्सहरू राम्ररी चलेको छ कि छैन. प्राइमेरी मात्रै होइन एसएसकेहरू सबै लिएर चाहिँ अब अलिक बेसी चाहिँ अवेरनेस चाहिँ ल्याउनुपर्छ त्यहाँनिर जस्तो लाग्छ मलाई. मेरो नाम आर्यन शर्मा हो, म दुलजोत नेपाली हाई स्कुलको क्लास नाइनको स्टुडेन्ट हो. र तिम्रो साथीहरूलाई या त अरू युवाहरूलाई जो नराम्रो बाटोतिर लागिरहेको छ उहाँहरूलाई के सन्देश दिन चाहन्छु? हामीले पढाइलाई अगाडि लिनुपर्छ. शिक्षाले मात्रै हामीले ठुलो ठुलो जबहरू पाउन सक्छौँ. ड्रग्सहरू अर्ली म्यारेजहरू गरेर समाधान हुँदैन. हामीले शिक्षाले नै हामीहरू अगाडि बढ्न सक्छौँ. मेरो नाम नेहा शाह हो, म क्लास टेनबाट हो र हाम्रो यो स्कुलमा प्रोग्राम भएको छ अहिले. यो लकडाउनमा धेरै मान्छेहरू पनि केटीहरू जहाँ जस्तो नेटहरूतिर यस्तो फेसबुकहरूतिर बोलेर उनीहरू बिग्रेका छन् कतिहरू. र त्यसैले अब कतिवटा केटीहरू पनि भागिरहेका छन्, बिहे गर्दैछन्. उनीहरू पढाइलाई धेरै महत्त्व दिनुपर्छ, यसैले हामीले हाम्रो फ्युचर बनिन्छ पछि. अलि हाई स्कुल दुलालजोतको एक सोसियल अवेरनेस प्रोग्राम पे यहाँ पे एक काफ़ी जो ये जो एरिया जिसमें बहुत ज़्यादा बैकवर्ड है, ड्रग्स का इश्यू है, चाहे वो ह्यूमन ट्रैफिकिंग है, चाहे स्मगलिंग इश्यूज़ है, स्मगलिंग में कैरियर जैसे जो काम करते हैं यहाँ पे लोग, तो बिकॉज ऑफ द बैकवर्डनेस वी यहाँ पे हम काफ़ी प्रॉब्लम फेस कर रहे हैं. तो इसके लिए बदलाव के लिए अगर मास लेवल पे हंड्रेड्स ऑफ इंडिविजुअल्स को एक झटका में अगर बदलना है तो इस तरह का सोशल अवेयरनेस कैंपेन्स काफ़ी ज़रूरी है. यहाँ पे जो नेपाली हाई स्कूल दुलाजोत का जो प्रयास है हम काफ़ी अप्रिशिएट कर रहे हैं. इस तरह का यहाँ पे एक तरह का एक डायलेमा है, बहुत लोग हमें काफ़ी सपोर्टिंग करता है बट बैकवर्डनेस की वजह से यहाँ पे लोगों के लिए रोज़गारी के लिए मतलब कुछ है ही नहीं. तो इनके लिए एक फोर्सफुली उनको करना पड़ रहा है, जो भी स्मगलिंग कर रहे फोर्सफुली करना पड़ रहा है. एंड वी फील वेरी बैड दैट वी कैन नॉट गिव देम लाइवलीहुड. अगर उन कुछ लाइवलीहुड प्रोवाइड करेंगे ये अपने आप इस तरह का जो भी एंटी नेशनल एक्टिविटी है उसमें इन्वॉल्व नहीं होंगे. और हमारा प्रयास है, डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन से कभी कभी बात करते हैं इनको सुधारने के लिए. जैसे मैं पहले भी बताया था, एजुकेशन सिस्टम काफ़ी की रोल प्ले करते हैं एंड वी रियली वॉन्ट टू एसोसिएट विद द सिविक सोसाइटीज़. जो भी NGOs है, एजुकेशन इंस्टीट्यूशंस है, पुलिस है और मीडिया वाले हैं, तो आपके साथ जितना भी आपको कोऑपरेशन चाहिए उस तरह का कोऑपरेशन करने में हमेशा SSB साथ रहेगी. र दर्शकबिन, जस्तो प्रकारले तपाईँहरूले देख्नुभयो हामीले शिक्षकहरूसँग बात गऱ्यौँ र यहाँको विद्यार्थीहरूसँग बात गऱ्यौँ र अहिले हामीलाई जिम्मेदारी बनिएको छ कि यो क्षेत्रमा यो दुलालजोत हाई स्कुललाई चाहिँ बचाउने हाम्रो पनि जिम्मेदारी बनिएको छ. र म तपाईँहरूलाई पनि यो भिडियोद्वारा यही आग्रह गर्दछु कि यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् ताकि एजुकेसन बोर्डसँग एजुकेसन डिपार्टमेन्टसँग यो भिडियो पुगेर चाहिँ उहाँलाई एउटा उहाँलाई मजबुरी बनोस् कि यो क्षेत्र अथवा यो क्षेत्रमा यो जुन चाहिँ स्कुल रहेको छ यसलाई विकास गर्नमा यहाँ जति पनि फेसिलिटिज छ यो उहाँहरूले दिनु यहाँ कर लागोस् भन्दै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु. म सङ्गीत प्रधानको साथमा हजुरहरूलाई हेर्नुहुँदै थिएँ NB Times. धन्यवाद.